सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ अपराह्न सम्बन्धी समाचारबाट। धनुषा प्रहरीले जनकपुरबाट बालिकालाई अपहरण गरी 15 लाख रुपैयाँ फिरौती माग्ने आरोपमा 3 जना युवकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा धनुषाको धनुषाधाम नगरपालिका 3 सिजियाही बस्ने वर्ष 21 का अरविन्द मुखिया, जनकपुरधाम उपमहानगरपालिका 1 बस्ने वर्ष 21 का रवि कुमार दास र कमला नगरपालिका 8 सोनापाडा घर भई हाल जनकपुर उपमहानगरपालिका 16 पुलचोक डेरा गरी बस्ने वर्ष 20 का अभिषेक चन्द्र दास छन्। तीनैजनालाई धनुषा प्रहरीले आइतबार सार्वजनिक गरेको हो। उनीहरूमाथि धनुषाको कमला नगरपालिका 2 घर भई हाल जनकपुरधाम उपमहानगरपालिका वडा 16 बस्ने ध्रुव कुमार मण्डलकी 4 वर्षीय छोरीको अपहरण गरेको आरोप छ। बिहीबार साँझ 7:30 बजे अपहरित बालिकालाई शुक्रबार साँझ प्रहरीले उद्धार गरेको थियो। खोजबिनको क्रममा शुक्रबार साँझ विदेही नगरपालिका 8 बफैबाट बालिकाको उद्धार गरी परिवारजनलाई जिम्मा लगाएको थियो। उनीहरूलाई नियन्त्रणमा लिन खोज्दा खेततर्फ दौड्दै भाग्न थालेका थिए। प्रहरीले पक्राउ गर्न पछाडिबाट लखेट्दै 5 राउन्ड हवाई फायर गरेपछि नियन्त्रणमा लिन सफल भएको थियो। त्यसपछि उनीहरूको बयानको आधारमा अपहरित बालिकालाई धनुषाको विदेही नगरपालिका वडा नम्बर 8 स्थित बफैबाट शुक्रबार साँझ 6 बजे सकुशल उद्धार गरेको थियो। पूर्व योजना अनुसार नै उनीहरूले बालिकाको अपहरण गरेको खुलेको प्रहरीले जनाएको छ। वनमा लागेको ढडेलोका कारण तराईमा वायु प्रदूषण बढेको छ। केही दिनदेखि सर्लाही, सिन्धुली, महतरी, रौतहट लगायतका जिल्लामा पर्ने 4 कोस, झाडी र चोरे क्षेत्रको वनमा लगातार लागेको ढडेलो प्रदूषण बढाएको हो। वन क्षेत्रमा लागेको ढडेलो र त्यसबाट निस्केको धुवाको मुस्लोले धेरै जसो ठाउँ ढाकेको छ। पिरोद्वारा खरानीको धुधुलोको कारण आँखा पोल्ने, सास फेर्ने गाह्रो हुने जस्ता समस्या देखिन थालेको स्थानीय बासिन्दाले बताएका छन्। 3 हप्तादेखि लगातार लागेको ढडेलोले मध्य तराईमा पर्ने 4 कोसी झाडीको राष्ट्रिय वन साझेदारी वन चक्काला वनका धेरै जसो क्षेत्र सखाप भएको छ। दिनभरि वनमा लागेको ढडेलोको धुवाले जंगल छेउको बस्ती ढाक्ने गरेको छ। सर्लाही खण्डमा पर्ने मूर्तिया, घुरकौली, पुलजोड, बाँके र उत्तरी चुरे क्षेत्रका चुरे जंगलमा लगातार 3 हप्तादेखि ठूलो ढडेलो लागिरहेको छ। ढडेलो नियन्त्रणका लागि पूर्व तयारी नहुँदा त्यसबाट वनजन्तु जैविक विविधता माथि नराम्रो असर पर्ने गरेको बिकको भनाइ छ। ढडेलो नियन्त्रण गर्न जिल्ला वन कार्यालय र त्यसमाथि रहेका सब डिभिजन वन कार्यालयले खासै भूमिका निर्वाह गर्न नसक्दा वन जंगलमा वर्षेनी ढडेलो लाग्ने गरेको छ। ढडेलो नियन्त्रणका लागि बिग सहितको पूर्व तयारी, सावधानी र नागरिकमा चेतना नहुँदा प्रत्येक वर्ष यसरी नै सामुदायिक वन साझेदारी वन कबुलियत वनमा ढडेलो लाग्ने गरेको सर्लाहीका सहायक वन अधिकृत चन्द्रप्रकाश यादवले बताउनुभयो। मतरीको सामसी गाउँपालिका अध्यक्ष शेख फारूक सहितका जनप्रतिनिधिहरू प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटमा कार्यक्रम गर्दै स्वागत गरेका थिए। फारूक माओवादी केन्द्रबाट निर्वाचित अध्यक्ष हुन्। त्यस्तै जलेश्वर नगरपालिकाकी उपमेयर मनचुन देवी, रामगोपालपुर नगरपालिका 4 का वडाध्यक्ष उमेश महतो, सोही नगरपालिका 3 का वडाध्यक्ष जय नारायण मण्डल, 8 का वडाध्यक्ष रामविलास मण्डल, लोहरपट्टी नगरपालिका 8 का वडाध्यक्ष रामबाबु यादव, लोसपाका जिल्ला सदस्य विशेश्वर महतो लगायत प्रवेश गरेको एमालेले जनाएको छ। त्यस्तै एकीकृत समाजवादीका 12 अध्यक्ष राम यादव, सोही पार्टीका रौतहट जिल्ला सदस्य राम विनोद शाह पनि एमाले प्रवेश गरेका छन्। सर्लाहीमा झडपमा घाइते भएका आफ्ना प्रतिनिधि सभा सदस्य प्रमोद शाहलाई जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादवले अस्पताल पुगेर स्वास्थ्य अवस्था बुझेका छन्। सोमबार काठमाडौँको मेडिसिटी अस्पतालमा पुगेर यादवले जस्ताका प्रमुख सचेतक समेत रहेका घाइते सांसद शाहलाई भेटेका। सचिव
एमाले जनाएको छ। भेटघाट गर्दै यादवले आफ्ना सांसद तथा प्रमुख सचेतकमाथि भएको आक्रमण घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। उनले शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। गएका शनिबार बिहान सर्लाहीका ईश्वरपुर नगरपालिका 6 बैलबासमा सडक विस्तारको क्रममा पर्को पुल जोड युवा क्लबको भवन सार्ने विषयमा विवाद हुँदा दुई समूह बीच झडप भएको थियो। सो क्रममा टाउकोमा ढुङ्गा लागेर सांसद शाह गम्भीर घाइते भएका थिए। उनलाई एयरलिफ्ट मार्फत काठमाडौँ उपचारको लागि लगिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा यही चैत्र 18 गते शुक्रबार भारत भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति निकालेर प्रधानमन्त्री देउवाले चैत्र 18 गतेदेखि 20 गतेसम्म भारत भ्रमण गर्ने बारे औपचारिक जानकारी दिएको हो। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा भारत जान लाग्नु भएको हो। प्रधानमन्त्री देउवासँगै उहाँकी श्रीमती डाक्टर आरजू राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायतका उच्च पदस्थ व्यक्ति पनि भारत जाने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदी बीच चैत्र 19 गते भेटवार्ता हुनेछ। उहाँहरूले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा शुभारम्भ गर्ने तयारी छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले भारतीय विदेश मन्त्री र राष्ट्रिय सुरक्षा एजेन्सीका प्रमुखसँग पनि भेटवार्ता गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री देउवा यसअघि पनि भारत भ्रमणको तयारीमा हुनुहुन्थ्यो, तर कोरोनाको कारण कार्यक्रम नै स्थगित भएपछि भ्रमण रद्द भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले आफ्नै लागतमा निर्वाचन जित्ने बताएका छन्। पार्टीका प्रवक्ता कृष्ण बहादुर महराका घरमा सोमबार आयोजित पत्रकार भेटघाटमा प्रचण्डले स्थानीय निर्वाचनमा माओवादी आफ्नै लागतमा निर्वाचनमा भाग लिएर जित्ने दावी गरेका हुन्। प्रचण्डले निर्वाचनको समयमा अन्य दलसँग सहकार्य वा तालमेललाई अस्वीकार पनि नगर्ने बताएका छन्। 7 वर्षपछि रोल्पा पुगेका प्रचण्डले निर्वाचनमा आफ्नो जित हासिल हुनेमा विश्वास भएको समेत बताएका छन्। आफ्नै नेतृत्वमा 2052 फागुन 1 मा माओवादी सशस्त्र द्वन्द्वको सुरुवात गरेको जिल्ला रोल्पामा आयोजित जनसभालाई सम्बोधन गर्न रोल्पा पुगेका दाहालले निर्वाचनमा गठबन्धन र तालमेल गर्न सक्ने निर्णय पनि गरिएको बताएका छन्। प्रचण्डले रोल्पा नगरपालिकाले 7औं बाटोमा करिब 6 करोडमा निर्माण गरेको जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटन समेत गरेका छन्। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले राजनीतिकले शिक्षा क्षेत्र अस्तव्यस्त भएको बताएका छन्। राजधानी स्थित कन्या मन्दिर माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सव हीरक जयन्ती समारोह कार्यक्रममा सम्बोधन गर्दै उनले शिक्षामा भएको चरम राजनीतिक कारण शिक्षा क्षेत्रको विकास हुन नसकेको बताएका हुन्। नेता सिंहले राजनैतिक क्षेत्रमा मात्र राजनीति गर्नुपर्ने कुरा सबै दलहरूले बुझ्न जरुरी रहेको बताएका थिए। शिक्षा क्षेत्र सबैभन्दा महत्वपूर्ण क्षेत्र भएकाले यसमा नारा दिएर मात्रै सुधार नहुने भन्दै मौका पाउँदा काम गरेर देखाउने समय आएको नेता सिंहको भनाइ छ। साथै नेता सिंहले शिक्षा क्षेत्रमा हुने गरेको चरम राजनीतिक कारण नागरिकले चाहेको जस्तो हुन नसकेको भन्दै यसमा सुधारको खाँचो ओल्याएका छन्। संविधानले भने जसो आधारभूत स्वास्थ्य र गुणस्तरीय शिक्षामा सबै नागरिकको सम्मान पहुँच पुग्न नसकेकाले सबैको ध्यान जानुपर्ने उनको भनाइ थियो। परिवर्तन ल्याउन मिलेर संघर्ष गरेका राजनीतिक दलहरूले परिवर्तनलाई संस्थागत गर्नका लागि पनि मिलेर जानुपर्ने बताएका छन्। नागरिकलाई अधिकार दिलाउन जुन राजनीतिक परिवर्तन आयो तर अधिकारसँगै सम्पन्नताको अभियानको अनुभूति गर्ने अवस्था पनि नसकेकाले सम्पन्नताको अनुभूति गराउन सबै मिलेर लागि पर्ने सिंहले बताए। कार्यक्रममा विद्यालयलाई सहयोग गर्ने शिक्षक कर्मचारी सहयोगदाताहरूलाई सम्मान समेत गरिएको थियो। आर्थिक समाचार। चिनिया स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणको बेला महँगो चिनिया ऋणबारे गहन
छलफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यसबारे विशेष चासो राख्दै नेपाल गरिब भएकाले महँगो ऋण लिन नसक्ने र यसमा सहजीकरण गरिदिन विदेश मन्त्री वाङलाई आग्रह गर्नु भएको छ। बालुवाटार उच्च स्रोतका अनुसार भेटमा प्रधानमन्त्री देउवाले बहुचर्चित चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका परियोजना अघि बढाउन नेपालले चाहेको बताउनुभयो। उहाँले BRI मा चीनले अनुदान दिए मात्रै नेपालले लिने तर अहिलेकै अवस्थामा ऋण लिन नसक्ने विदेश मन्त्रीलाई स्पष्ट पारेको प्रधानमन्त्री सचिवालय स्रोतले बतायो। अर्थ मन्त्रालय स्रोतले पनि उहाँको नेपाल भ्रमणका बेला BRI अन्तर्गतका परियोजनामा आउने लगानीको मोडालिटी प्रश्न नभएकै कारण तत्काल सम्झौता नगरिएको बतायो। BRI परियोजनामा चीनले दिने सहयोगको मोडालिटी टुङ्ग्याएर मात्रै कार्यान्वयन सम्झौता अघि बढाउने निचोड साथ अर्थले तत्काल सम्झौता गर्न नचाहेको अर्थका एकजना उच्च अधिकारीले बताए। मुलुकको अर्थतन्त्र बिग्रदै गएको छ। BRI मा ऋण नै लिनुपर्ने बाध्यता रहेछ। चिनिया ऋण महँगो भएकाले मुलुकले ठूलो भार ठेक्न सक्दैन, त्यसैले कार्यान्वयन सम्झौता हुन सकेन, ती अधिकारीले भने। चीनले अघि बढाएको BRI अवधारणा अन्तर्गत यसअघि निर्माण गर्ने भनिएका 9 परियोजनाबारे परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा केही उल्लेख छैन। BRI परियोजना अन्तर्गत चीनले अधिकांश देशमा लगानी गरेको ऋण नै हो। ऋण तिर्न नसक्दा श्रीलङ्काको कजाकस्तान, पाकिस्तान जस्ता देशहरू अप्ठ्यारोमा परेकाले नेपाल सरकार झस्किएको हो। पाकिस्तान र श्रीलङ्काले ऋणको साटो आफ्नो बन्दरगाह चीनलाई दिनु परेको छ। चीनले सेना लगाएर बन्दरगाहहरू कब्जा गरेको श्रीलङ्काली सञ्चार माध्यमले जनाएको छ। विदेश मन्त्री वाङको भ्रमणका बेला भएका सम्झौताबारे परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा BRI फ्रेमवर्कको नाम समेत उल्लेख गरिएको छैन। नेपाल सन् 2017 मा चीनले अघि बढाएको BRI फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरी त्यसको सदस्य बनेको थियो। यता BRI अन्तर्गत एउटा पनि सम्झौता कार्यान्वयन भएको छैन। चीनले वाङको भ्रमणका बेला दुई देशबीच BRI कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर गर्न ताकेता गर्दै आएको थियो। शनिबार परराष्ट्र मन्त्री नारायण खड्कासँगको भेटमा चिनिया विदेश मन्त्री BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भए दुवै देशले लाभ लिने बताएका थिए। सन् 2017 मेमा नेपाल र चीनबीच BRI फ्रेमवर्कमा सहकार्य गर्न एक समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उक्त हस्ताक्षरको झण्डै 5 वर्षपछि पनि BRI अन्तर्गतका विकास परियोजना कार्यान्वयनमा आउन सकेका छैनन्। चीनसँग BRI मा सहकार्य गर्ने सम्बन्धी छाता समझदारीमा हस्ताक्षर भएपछि नेपालमा 4 वटा सरकार बने, तर BRI अन्तर्गतका परियोजना अघि बढाउन चीनसँग ठोस वार्ता आजसम्म हुन सकेको थिएन। 3.5 वर्षसम्म KP ओली नेतृत्वका सरकार रह्यो। उक्त सरकारले परराष्ट्र सचिव र अर्थ सचिवको नेतृत्वमा 2 समिति गठन गरी चीनसँग प्रस्ताव गर्न सक्ने परियोजना छनौटको जिम्मा दियो, तर छानिएका परियोजना कार्यान्वयनका सवालमा चीनसँग वार्ता गर्न खासै चासो दिएन। सन् 2017 मा BRI मा आबद्ध भएका नेपालले 35 वटा परियोजनाको सूची चीन पठाएको थियो। पछि चीनकै आग्रहमा नेपालले 35 बाट झारेर 9 वटा मात्र अघि बढाउने निर्णय लियो। त्यसबेला पहिचान गरेका 9 परियोजनामा केरुङ काठमाडौँ रेलमार्ग, रसुवागढी काठमाडौँ सडक, स्तोरोन्ती किमा थाङका हिने सडक, गल्छी रसुवागढी केरुङ्ग 400 kV प्रसारण लाइन, तमोर जलविद्युतीय आयोजना, मदन भण्डारी प्राविधिक शिक्षालय, फुकोट कर्णाली जलविद्युतीय परियोजना, दिपायलदेखि चिनिया सीमासम्म सडक र टोखा विदुर सडक निर्माण थिए। 9 महिना अघि देउवा नेतृत्वको सरकार बनाएता BRI अन्तर्गतका परियोजनाबारे चिनिया पक्षसँग कुनै छलफल भएको परराष्ट्रका अधिकारी बताउँछन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा
लम्सालको BRI बारे दुई देशबीच केही गृह कार्य गर्न बाँकी देखिएकाले तत्काल कार्यान्वयन सम्झौता हुन नसकेको बताइन्। अब दुई देशका सरकारी संयन्त्रमा औपचारिक हिसाबले छलफल गरेर टुङ्गोमा पुग्ने उनले जानकारी दिइन्। प्रभाव रुसले युक्रेनमाथि हमला गरे यता विश्वको आपूर्ति श्रृङ्खला झनै बिग्रिएका छ। कच्चा तेलको भावमा तीव्र उतार चढाव आइरहेको छ। खाने तेल महँगो भएको छ। गहुँ मकै लगायत खाद्यान्नहरू महँगो भएका छन्। बेलायतमा महँगी 30 वर्ष यताकै ताजा उचाइमा उक्लिएको छ। अमेरिकामा पनि महँगी थेगी नसक्नु भएपछि केन्द्र बैंकले आक्रामक रूपमा ब्याज दर बढाउने योजना अगाडि सारेको छ। भारत जापानमा पनि महँगी बढेका छन्। युद्धको बाछिटाले नेपाल पनि नराम्री भिजेको छ। नेपालमा पनि महँगी थेगिन सक्नु भएको छ। भात भन्सा चलाउन सकस भएको छ। युद्धको रापले रुसीहरू पनि पिल्सन थालेका छन्। हालै त्यहाँको सरकारले सार्वजनिक गरेको तथ्याङ्कले यस्तो देखाएको। तथ्याङ्क अनुसार चिनी लगायत मुख्य उपभोग्य वस्तुको भाव गएको एक हप्तामा 14% बढेको छ। युक्रेनमाथि हमला गरे यता डलरको तुलनामा रुसी मुद्रा रुबलको भाव निकै कमजोर भएको छ। मार्चमा डलरको तुलनामा रुबल अहिलेसम्मकै न्यून स्तरमा आएको थियो। यस वर्षको अहिलेसम्मको अवधिमा रुबलको भाव 22% घटेको छ। महँगी पनि छोइ नसक्नु भएको छ। मार्च 18 मा सकिएको हप्तामा रुसको वार्षिक मुद्रास्फीति 14.5% बढेको बुधबार त्यहाँको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। यो सन् 2015 को अन्त्यताकै उच्च हो। संघीय तथ्याङ्क कार्यालयका अनुसार देशका केही क्षेत्रमा चिनीको भाव 37.1% सम्म बढेको छ। औसतमा भने मूल्य वृद्धि 14% हाराहारी छ। चिनी प्राय खानेकुरा प्रिजर्भ गरेर राख्न वा रक्सी बनाउन प्रयोग गरिन्छ। समीक्षा अवधिमा चिनीको मूल्य सबैभन्दा धेरैले बढेको छ। प्याजको भाव पनि गत हप्ता देशका केही क्षेत्रमा 40% भन्दा धेरैले बढेको छ। औसतमा भने यो वृद्धि 13.7% भएको तथ्याङ्कले देखाएको छ। मार्च 18 मा सकिएको हप्तामा डाइपर, कालो चियादेखि टोयलेट पेपरसम्म अधिकांश सामानको भाव बढेका छन्। रुबल कमजोर बनेकोले आयातित सामान झनै महँगो भएका छन्। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध प्रदर्शन भइरहेको छ। विपक्षी पार्टीका नेता, कार्यकर्ता तथा अधिकारकर्मीले प्रधानमन्त्री खान विरुद्ध विरोध प्रदर्शन गरेका अल जजिराले जनाएको छ। प्रधानमन्त्री खान नेतृत्वको सरकार अहिले आर्थिक संकटबाट गुज्रिरहेको छ भने खानमाथि भ्रष्टाचारको आरोप समेत लागेको छ। गएको 8 तारिखमा विपक्षी दलले खान विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पेश गरेका थिए। खानलाई विश्वासको मत जित्न कठिन रहेको खबरमा उल्लेख गरिएको छ। यसैबीच प्रधानमन्त्री इमरान खानले आफू विरुद्ध षड्यन्त्र भइरहेको भन्दै राजीनामा नदिने बताउनु भएको छ। एक खास समूह विगत 30 वर्षदेखि पाकिस्तान विरुद्ध सक्रिय रहेका र त्यही समूहले अहिले जनप्रतिनिधिलाई खरिद गर्न खोजेको उहाँको आरोप छ। चीनको संघाई शहरमा लकडाउन घोषणा गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि आज बिहानदेखि लागू हुने गरी लकडाउनको घोषणा गरिएको हो। अबको 9 दिनसम्म संघाईमा 2 चरणमा लकडाउन हुनेछ। शहरको पूर्वी क्षेत्रमा आजदेखि अप्रिल 1 सम्म र पश्चिमी क्षेत्रमा अप्रिल 1 तारिखदेखि 5 तारिखसम्म लकडाउन घोषणा गरिएको बीबीसीले जनाएको छ। संघाईमा रहेका सबैको स्वास्थ्य परीक्षणका लागि लकडाउन घोषणा गरिएको स्वास्थ्य अधिकारीले बताएका छन्। लकडाउनका कारण 2 करोड 50 लाख मानिस प्रभावित हुने खबरमा उल्लेख गरिएको छ। कोरोना भाइरसको संक्रमण शून्य जस्तै रहेको चीनमा फेरि संक्रमण बढ्न थालेको छ। चीनले संक्रमण रोक्न कडा प्रतिबन्धहरू लगाउँदै आएको छ।
खेलकुद समाचार। त्रिदेशीय टी20 श्रृंखलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 184 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनायो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाए। यस्तै रोहित पौडेलले 34, आरिफ शेखले 31 र कुशल भुर्तेलले 20 रन जोडे। बोलिङ तर्फ पीएनजी का एली नाओ, चाद सोपर र चार्ल्स अमिनीले 2-2 विकेट लिए। नेपाल, मलेसिया र पपुवा न्युगिनी पीएनजी सम्मिलित त्रिदेशीय टी20 श्रृंखला आजदेखि सुरु भएको हो। नेपालले दोस्रो खेलमा पर्सि बुधबार मलेसियासँग र आउँदो बिहीबार पपुवा न्युगिनीसँग खेल्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला।